यिनी तीन चेतना। कतिवटा चेतना? तीन चेतना। पुब्बेवा सुमन दानम ददम चित्तम पसादवे दत्वा आत्मनो होति एष पुण्य स सम्पदा भनेर। पुब्बेवा सुमन दानम, पुब्बेवा दान गर्नुभन्दा अगाडि नै आत्मनो आफ्नो मनलाई सुमनो खुसी बनाएको हुनुपर्छ अरे। जो दान गर्ने व्यक्तिले, मैले आज मङ्गलमार्ग बिहारमा भिक्षु सङ्घहरू लगायत योगी ध्यान भावना आचरण गर्दै हुनुहुन्छ र मैले दान गर्छु, त्यो ठाउँमा मैले दान गर्छु भन्ने उत्पत्ति भइएको मन, उत्पत्ति भइएको के हो? हो त्यो मनलाई पुब्ब चेतना भनिन्छ। के चेतना? पुब्ब चेतना। अनि त्यहाँबाट अब आएर दान गर्ने, दान गर्नको लागि सोधी खोजी गर्ने, गरिन्छ कि गरिन्न? सोधी खोजी गरिन्छ। मुन्छ चेतना। जो दान गर्दै अब आजको दिन उहाँहरू बिहारमा आउनुहुन्छ, बिहारमा आउनुहुन्छ र अब भिक्षु सङ्घहरूमा उहाँहरूले आफ्नै हातले दान गर्नुहुन्छ, दान अर्पण गर्नुहुन्छ। त्यो चाहिँ के चेतना भयो? मुन्छ चेतना। के चेतना भयो? मुन्छ चेतना। अब यिनी चेतनाहरू दान गर्ने व्यक्तिमा जब दान गर्छु भनेर मनमा भएको थियो, त्यहाँदेखिबाट कुशल चेतनाहरूको लहर लाग्न थाल्यो। के चेतनाको? कुशल चेतनाको। अब त्यो कुशल चेतना तपाईँ हामीले कति बेरसम्म अडाउन सकिन्छ, सम्हाल्न सकिन्छ? दान गर्छु भन्ने मन सुरु हुने बित्तिकै नै त्यहाँदेखिबाट त्यो विषयदेखिबाट लिएर मनमा प्रीति जागेर आउँछ कि आउँदैन? खुसी भएर आउँछ। जब खुसी भएर आउँदाखेरि त्यतिखेर लोभ अलोभ चेतना छ त? लोभ चेतना छ त? लोभ छैन, लोभ चेतना छैन। अनि दोष चेतना छ त? दोष चेतना पनि छैन। अनि मोह चेतना छ त? छैन। लोभ चेतना छैन, दोष चेतना छैन, मोह चेतना छैन। अनि त्यतिखेर के भइरहेछ त भन्दाखेरि त्यतिखेर श्रद्धा के भइरहेछ? श्रद्धा पनि भइरहेको हुन्छ, सती भन्ने होस पनि भइरहेको हुन्छ। हुन्छ कि हुँदैन? अनि हुरिय भन्ने कोसिस पनि भइरहेको हुन्छ। हुरिय भन्ने कोसिस, अब के को लागि कोसिस भन्दाखेरि आफूले सामान जुटाउनको लागि, आफूले दान गर्नको लागि, कस्तो प्रकारले के दान गर्ने भन्ने त्यो हुरिय भन्ने त्यो चेतनालाई घुचाडेर कोसिस गराइदिइराख्ने मन हुन्छ कि हुँदैन? हो, तिनी अरू चेतना हुन् कि कुशल चेतनाहरू हुन्? कुशल चेतनाहरू हुन्। हो, तिनी कुशल चेतनाहरू भइराखेको समयमा यदि आफू फट्टै मरियो भने त्यो व्यक्ति एकैचोटि सुगति लोक जान्छ। कहाँ जान्छ? सुगति लोक जान्छ। यता लोभ, दोष, मोह, यो लोभले गर्दा, यो दोषले, रिसले या मोहले, अब यिनी तीनटाले गर्दाखेरि लोभ भयो मनमा, अनि लोभको आधारबाट के उत्पत्ति भयो? रिस उत्पत्ति भयो। अनि रिस भन्ने कुरालाई सही प्रकारले नजान्ने मोह पनि उत्पन्न भयो। हो, यो लोभ, दोष, मोह उत्पन्न भयो भन्ने बित्तिकै नै त्यो व्यक्ति अपायतिर जान्छ। कतातिर जान्छ? अपायतिर जान्छ। अहिले जो आज गरेका दानी दाताहरूको मनमा अहिले कतातिर लिएर जाने मन उत्पत्ति भइरहेको छ? कतातिर?
कुशलतिर पुब्बेवा सुमन दानं ददं चित्तं प्रसादवे दत्वा आत्मनोहोति एष पुण्य स सम्पदा एष पुण्य स सम्पदा। यस प्रकारका 3 प्रकारको चेतनाले दान गरेको हुनुपर्छ हो। यस प्रकारको चेतना चाहिँ सधैँभरि आफ्नो मनमा बनाउन कोसिस गर्नुपर्छ। सधैँभरि आफ्नो मनमा बनाउनको लागि कोसिस गर्नुपर्छ। पर्छ कि पर्दैन? ए दान गरियो, सक्यो, हाम्रो कर्तव्य पुरा भयो, यति बा ढुक्क भनेपछि अब त्यो कुशल चेतनाहरू अगाडि बढ्न पायो त? ढुक्क पर्यो भन्ने बित्तिकै नै उनी अरू अब यिनी चेतनाहरू आस्ते आस्ते के हुँदै जान्छन्? हराउँदै जान्छन्, होसी कमजोर हुँदै फेरि जान्छन्। र त्यसलाई फेरि अब राम्रो तिनी चेतनाहरू बलियो तेजिलो हुनको लागि त्यसलाई आफूले के गर्न पर्यो त भन्दाखेरि सम्झिराख्दिन पर्यो। त्यसो हुँदाखेरि अत्त मनोहोति एष पुण्य स सम्पदा। त्यही भएर पूर्व चेतना, मुञ्च चेतना, अपरा चेतना। अपरा चेतना भनेको जो दान गरिसकिएर पछिबाट मैले दान गर्न पाएँ, मेरो आज दान सफल भयो, मैले जितेँ। केलाई जितेँ? लोभलाई जितेँ। केलाई जितेँ? लोभलाई जितेँ। जो दिन्न भन्ने मन थियो त्यो दिन्न भन्ने मनलाई मैले आज जितेँ। हो यो जितेको, हो यो जितेमी, मैले यो जितेको हो यो पुण्य चाहिँ मेरो असली पुण्य बनो भनेर आफूले बुझ्न पर्यो। बुझ्नुभयो नि? यो पुण्य चाहिँ असली पुण्य आफ्नो भयो। अरू अहिले जो घरमा राखेर आएका, घरमा छोडेर आएका, घरमा जो भएका गाडी, साइकल, मोटर, टिभी, घर, टिभी, सलौं, यिनी तिनी कुराहरू चाहिँ अहिले आफ्नो लागि प्रयोग गर्नलाई मात्रै छन्। साँच्चीमा आफ्नो भएका छैनन्। साँच्चीमा आफ्नो भएका छन् त? छैनन्। चोरो हरन्ती राजानो अघि डसेन नश्यति भन्ने सुन्नुभएको छ नि? चोरले पनि के गर्छ? चोरले पनि हरण गरिदिन सक्छ कि सक्दैन? राजाले पनि थन्काइदिन सक्छ कि सक्दैन? मूर्ख छोराछोरी छन् भने मूर्ख छोरीहरूले पनि खाएर सक्दिन्छन् सक्दिन्नन्? अनि आगो र पानीले पनि के गरिदिन्छ? आगो र पानीले पनि नाश गरिदिन सक्छ कि सक्दैन? सक्छ। जो अहिले पुब्बे वा सुमनो, यसरी सुमनो मनलाई खुसी राखिएर चाहिँ दान गरिएको हो यो चेतनालाई चाहिँ अरे आगोले पनि पानीले पनि, चोरले पनि, राजाले पनि, मूर्ख छोराछोरीले पनि लग्न सक्दैनन्। अरू रहेका चाहिँ आफ्नो भयो कि भएन? अहिले जो आफूले दान गरिएको, आफूले जो दान गरिएर रहेको, अब आफूले दान गरिएर भएको चेतना, आफूले दान गरेर भक्की भएको चेतना हो त्यो चेतना। तिनी चेतनालाई अलि नाम दिएर भनियो पुब्ब चेतना, मुञ्च चेतना, अपरा चेतना भनेर कतिवटा भए? 3टा हो। यिनी चाहिँ कस्तो हुने त भन्दाखेरि जो दान गर्ने व्यक्तिहरूमा, जो आज दान गर्नुभएको छ हो त्यो दान गर्ने व्यक्तिहरूमा हो यो चेतना। अब तपाईहरुमा यिनी चेतना चाहिँ कतिसम्मको लहर लागेर कति दिनसम्म हुन्छ, त्यो कति दिनसम्म हुन्छ त्यो भए जति नै तपाईको एउटा कर्म राम्रो चाहिँ बन्यो। किन भन्दाखेरि तपाईँ हामीले देख्ने बित्तिकै नै अरू हुन्छ कि कर्म भन्छ? सुन्ने बित्तिकै नै त्यहाँबाट फेरि कर्म बन्न सुरु हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै हो नि चेतनाहरू पनि उत्पत्ति भए अनुसारले कर्म बनिरहेको हुन्छ। कर्म चेतना, कुशल चेतना भन्छ। के चेतना भन्छ? हो त कुशल चेतनाले जब फल दियो भने कतातिर फल दिन्छ अरे? कुशल लोकतिर फल दिन्छ। कता दिन्छ? यदि अकुशलले फल दियो भने चाहिँ कतातिर दिन्छ?
चार अपाय दुर्गतितिर फल्दिन्छ, चार अपाय दुर्गतितिर फल्दिन्छ, दिन्छ कि दिँदैन? त्यही भएर तपाईँ हामी अहिले जो बाँचुन्जेलसम्म बाँचेको समयमा कुन प्रकारले चाहिँ तपाईँ हामी बाँच्ने हो भन्ने तपाईँ हामीलाई आफूले आफू बुझ्न पर्यो कि परेन? कस्ता प्रकारका अब लोभ दोष मोह आदि गरिएका यी क्लेशहरूले, लोभ दोष मोह, यिनी लोभ दोष मोह आदि गरिएका क्लेशले बाँचेको छ भने कुशल भइरहेको हुन्छ कि अकुशल भएको हुन्छ? अनि श्रद्धा सती वीर्य यिनी तीनटा, श्रद्धा सती वीर्य यिनी के धर्म हुन्? कुशल धर्म हुन्। कतापट्टिको भन्दाखेरि राम्रोपट्टिको, कतापट्टिको? यता लोभ दोष मोहमा पनि गएर हुन सक्छ कि सक्दैन? लोभ दोषमा पनि, रिस्नमा पनि, कोसिस गर्न पनि, नराम्रो काम गर्न कोसिस गर्नमा पनि मान्छे गर्छन् कि गर्दैनन्? अहिले चाहिँ कतापट्टिको हो? कुशलपट्टिको हो। यो कुशलपट्टिकोमा राम्रो तपाईँ हामीले कोसिस गरिएको छ भनेदेखि चाहिँ त्यसले कहाँ पुर्याउँछ भन्दाखेरि सुगति लोक पुर्याउँछ। सुगति लोक भन्ने जान्नुभएको छैन? सुगति लोक कतिवटा छन् अरे? 7 वटा। अनि त्यहाँबाट 20 वर्मलोक, कति लोक हो? 20 वर्मलोक हो। यिनी अरू हो कि सुगति लोक हो? सुगति लोक हो। यसरी सुगति लोकमा पुर्याउँछ आफ्नो मनमा। हो यसरी सुगति लोक लिएर जाने कर्महरू आफूले कति जम्मा गरिसके भनेर त्यसलाई आफूले छानबिछान गर्नु। अनि अपायतिर लिएर जाने लोभ दोष मोहदेखि बढी भएका कर्महरू मैले कति जम्मा गरिसकेँ भनेर त्यसलाई पनि आफूले छानबिछान गर्नु। भनेपछि अब तपाईँ हामीमा धेरै जस्तो चाहिँ कतापट्टिका हुन्छन्? श्रद्धा सती वीर्य भन्ने यिनी कुशलपट्टिका धेरै हुन्छन् कि लोभ दोष मोह धेरै हुन्छन्? लोभ दोष मोह धेरै हुन्छन्। त्यही भएर लोभ दोष मोह धेरै भएको हुनाले गर्दाखेरि चत्तारो अपायो सत्ता गेह सदिश भन्छ नि हैन? 4 प्रकारको यी अपायो चाहिँ आफ्नो घर सधैँभरिको घर जस्तो पुत्थु जन हो, पृथक जनको लागि सधैँभरिको घर जस्तो किन भएको छ भन्दाखेरि लोभ दोष मोह हो। यो लोभ दोष मोहमा धेरै यिनी नै भइरहेकोले गर्दाखेरि उसको लागि सधैँभरिको घर जस्तो भएको हुन्छ। मृत्यु भयो भने अपायतिर नै जान्छ। त्यही भएर हो यो श्रद्धा सती वीर्य भन्ने यिनी राम्रोपट्टि श्रद्धापट्टिका। यिनी श्रद्धा राम्रो छ भनेदेखि चाहिँ त्यो व्यक्तिको चाहिँ यिनी मनहरू चाहिँ अरे यिनी मनहरू चाहिँ सधैँभरि हुन्नन् अरे, कहिले कता कानी बल्ल उत्पन्न हुन्छन्। किन भन्दाखेरि आफू चाहिँ धेरै जस्तो चाहिँ यी लोभतिर नै काम गरिएको हुन्छ, लोभले खोजी गर्न गइन्छ। हो त्यस्तो नि त। अब लोभको आधारमै कुदिराखेको हुन्छ। हो त्यस्तोमा गएकोले गर्दाखेरि धेरै जस्तो चाहिँ लोभ नै मन उत्पत्ति भइरहेको हुन्छ, लोभ दोष मोह मन उत्पन्न भइरहेको हुन्छ। र यी श्रद्धा सती वीर्य भन्ने चाहिँ अब जो तपाईँ हामीले दान पुण्य गरियो, शील पाचन शीललाई आचरण गरियो, भावनाहरू आचरण गरियो भने बल्ल यिनी श्रद्धा सती वीर्य राम्रा चेतनाहरू भएर आउँछन्। यिनी चाहिँ पाहुना जस्ता हुन् अरे। के जस्ता हुन्? पाहुना जस्ता हुन्। हो कि होइन होला? धेरै जस्तो चाहिँ कता हुन्छ? अपायतिर हुन्छ। त्यही भएर तपाईँ हामी हो यो लोभ अपायतिर जाने व्यक्तिहरू जब लोभ अपायतिर गए भनेदेखि पहिला अब निरीय गति, पेत गति, त्रिछन्न गति, मनुष्य गति, देव गति भनेर कतिवटा गति बताइयो? कतिवटा गति बताइयो? 5 वटा। कतिवटा हो? भुलिसक्नुभयो? सुरुदेखिबाट गरेर आएको हो कि होइन? सुरुदेखिबाट निरीय गति, पेत गति, त्रिछन्न गति, मनुष्य गति अनि देव गति भनेर कतिवटा गति भए? 5 वटा गति।
र होइन निरीह गति हिजो तपाईहरुलाई अलिकति त भनेको थिएँ भनेकी भनिन निरीह गति और नरकमा कस्तो दुःख भोग्न परेको छ है साथीभाइहरू भनेर भनेकी भनेनन् हो त नरकमा केले पुर्याएको भन्दाखेरि हो यो लोभ दोष मोहले हो यो निरीह गति अरे अहिले जो आज उद्देश्य राखेर दान गर्नुभएको छ जो लुइटेलका उहाँका परिवारहरूले आफ्ना पिताजीलाई उद्देश्य राखेर र हो यसरी उद्देश्य राखेर उहाँ अब मृत्यु भएर कुन ठाउँमा पुग्नुभयो त भन्दाखेरि अब उहाँले को गरेको कर्म कस्तो थियो त्यो कर्म मुताबिक नै अब निरीह गति अकुशल कर्म थियो भनेदेखि अकुशल कर्म थियो र अकुशल कर्मले फल दियो भनेदेखि निरीह गति पेत गति त्रिछन्न गति भन्ने यिनी तीन लोकमा पुग्न सकिन्छ किन भन्दाखेरि यो चाहिँ लोभ दोष मोहले अकुशल धर्मले फल दिने ठाउँ हो केले दिने ठाउँ हो अकुशलले फल दिने ठाउँ हो त्यसो हुँदाखेरि यो मनुष्य गति र देव गति अरे यो मनुष्य गति र देव गति चाहिँ कुशलले फल दिने ठाउँ हो केले फल दिने ठाउँ हो कुशलले फल दिने ठाउँ हो अनि त्यसो हुँदाखेरि यिनी मनुष्यहरू अरे मर्न भन्दा अगाडि तीन प्रकारको कर्म निर्मित गति निर्मित भनेर कर्म निर्मित गति निर्मित भनेर कतिवटा देख्छन् तीनटा के हो कर्म निर्मित गति निर्मित हो नि कर्म निर्मित अब एउटा व्यक्ति मृत्यु हुने बेलामा अब यिनी निर्मितहरू देख्छ र उले गरेका कर्महरू चाहिँ जस्तै कि अब कर्महरू कस्ता कर्महरूले आएर फल दिन सक्छ त भन्दाखेरि अब कर्महरूमा हेर्दाखेरि चाहिँ अरे अब गरुक कर्म हुन्छ एउटा के कर्म हुन्छ गरुक कर्म अनि आसन्न कर्म हुन्छ अचिन्न कर्म हुन्छ अनि कटत्त कर्म हुन्छ अनि अहोसिक कर्म भनेर कतिवटा भए गरुक कर्म हुन्छ अरे गरुक कर्म आसन्न कर्म अचिन्न कर्म कटत्ता कर्म अनि के हो अहोसिक कर्म के भएको रोगहरू बुझ्नु भएको छैन र त्यसो हुँदाखेरि भोक लाग्यो नसोधौँला किन सोध्ने भने झन् भोक लाग्छ नि समय पनि धेरै छैन त्यसो हुँदाखेरि तपाईँ हामीलाई अब एउटा मरेर जाने व्यक्तिलाई अब फल पनि दिन्छन् कि दिँदैन फल दिन्छ र कुन फल कर्मले आएर फल दिन सक्छ भन्ने पनि तपाईँ हामीलाई यसो अनुमान लगाउन हुन्छ कि हुँदैन किन भन्दाखेरि गरुक कर्म हुन्छ अरे एक प्रकारको के कर्म हो गरुक कर्म आसन्न कर्म अरे अचिन्न कर्म अरे कटत्ता कर्म अनि अहोसिक कर्म यो चाहिँ फल दिन नसक्ने भइएको कर्म र गरुक कर्म अरे गरुक कर्म भन्ने बित्तिकै नै तपाईँ हामीले गरुक कर्म दुई प्रकारका हुन्छन् अरे कति प्रकारका दुई प्रकारका गरुक कर्म र यो कुशलपट्टिका गरुक कर्म र अकुशलपट्टिको गरुक कर्म कुशलपट्टिको अकुशलपट्टिको गरुक कर्म यिनी गरुक कर्म भएको व्यक्तिले चाहिँ अरे यदि कुशल पुण्यको गरुक कर्म भएको व्यक्ति हो भनेदेखि चाहिँ त्यो चाहिँ सुगति लोक पक्का भयो त्यो चाहिँ के भयो सुगति लोक पक्का भयो त्यो गरुक कर्म उसँग छ भन्ने बित्तिकै नै त्यो व्यक्ति मर्यो भन्ने बित्तिकै नै त्यही कर्मले फल दिन्छ त्यसलाई चिन्ता गरिराख्न पर्दैन ती कर्महरू तपाईहरुसँग छन् कि छैनन् गरुक कर्म बनाइसक्नु भयो कोशिश गर्दै हुनुहुन्छ हो कि हैन
भइसकेको चाहिँ भइसकेको छ त भइसक्यो भने त यता चिन्ता गरिराख्नु पर्यो त यता भने कता हो चार अपाय त्यसो हुँदाखेरि हो यो गरुक कर्म चाहिँ अरे अब कुशलपट्टिको पनि छ अकुशलपट्टिको पनि छ। यदि अकुशलले फल दियो अब अकुशलले गरुक कर्म भइसकेको व्यक्ति चाहिँ त्यो व्यक्ति चाहिँ सिधै अब केही चिन्ता गर्न पर्दैन म सिगती जान्छु होला भनेर सोच्न पनि पर्दैन। किन भन्दाखेरि उमा भारी कर्म भइसकेको हुनाले त्यो व्यक्ति मरेर कहाँ पुग्यो होला भनेर चिन्तै गर्न पर्दैन। अरे चिन्ता गर्न पर्छ त कहाँ पुग्छ चार अपाय हो। त्यसो हुँदाखेरि तपाईँ हामीमा चाहिँ होइन कुशल पट्टिका र अकुशल पट्टिका। अरे कुशल पट्टिका चाहिँ अब तपाईँ हामीले जो कुशल पट्टिका गरुक कर्महरू जस्तै कि अब ध्यान तपाईँ हामीले बसिन्छ ध्यान बसिएर ध्यान सिद्धि गरिन्छ। प्रथम ध्यान सिद्धि गरिन्छ द्वितीय ध्यान सिद्धि गरिन्छ तृतीय ध्यान सिद्धि गरिन्छ चतुर्थ ध्यान सिद्धि गरिन्छ अनि पञ्चम ध्यान सिद्धि गरिन्छ। होइन ध्यान सिद्धि छ भनेदेखि गरुक कर्म भइरहेको हुन्छ। अनि जब सुर्तपन्न ज्ञान प्राप्त गरियो सत्रगामी ज्ञान प्राप्त गरियो सुर्तपन्न सत्रगामी अनागामी यिनी ज्ञानहरू चाहिँ भारी गरुक कुशलपट्टिका भारी कर्महरू भइसके। त्यसो हुँदाखेरि त्यो व्यक्ति सुर्तपन्न भइसकेको व्यक्ति अब भारी राम्रो कुशलपट्टिको राम्रो पुण्य कर्म बनिसकेकोले गर्दाखेरि ऊ व्यक्ति अब मरेर गिरी राख्नु पर्छ त पर्दैन। त्यसो हुँदाखेरि होइन कर्म तपाईँ हामी भछन् कि भएनन् भइसके कि भइसकेनन् हुनको लागि कोसिस गर्दै हुनुहुन्छ। अब पुथु जनो भूमिदेखिबाट जस्तै कि पृथक जनबढी कल्याण पृथक जन हुनको लागि कोसिस गरिँदैछ। कल्याण पृथक जनदेखिबाट त्यहाँबाट बल्ल यता अरू राम्रो व्यक्ति भएर आइन्छ कि आइँदैन आइन्छ। त्यहाँबाट बल्ल सुर्तपन्न भइन्छ सत्तरगामी भइन्छ अनागामी भइन्छ बल्ल कोसिस गरिँदै आइन्छ कि आइन्न हो। तिनी चाहिँ के भयो भन्दा कुशल कर्म गरुक खालके कुशल कर्महरू भए हो। त्यस्ता ध्यान सिद्धिहरू भयो त्यस्ता खालके भयो भने त्यो व्यक्ति चाहिँ अब अपायको लागि चिन्ता गर्न पर्दैन पर्छ त पर्दैन। अनि अकुशल पट्टिका गरुक कर्म भइसकेका व्यक्तिहरू अरे अकुशल कर्म अब अकुशल कर्म पट्टिका चाहिँ अरे मातु घातक पितु घातक अरहन्त घातक संग भेदक बुद्ध लोहितु पादक भनेर कतिवटा भए मातु घातक आफ्नो मातालाई मारिएको कर्म भएको व्यक्ति कस्तो व्यक्ति पितु घातक आफ्ना पितालाई मारिएको व्यक्ति अब मातु घातक पितु घातक यस्ता व्यक्तिहरू पनि अरे भगवानको शासनमा यस्ता व्यक्तिहरू पनि थिए। अब भीमसेन राजा अजातशत्रुले कसलाई मारेका हुन् आफ्ना पितालाई कसलाई मारेका हुन् आफ्ना पितालाई मारेका हुन्। आफ्ना पितालाई मारेको कर्म भएको हुनाले अरे अजातशत्रु भगवानको शासनमा पृथक जन्ममा सर्दामा त उहाँलाई भेट्ने कोही पनि थिएन। अरे पछिबाट भएको विषय जब धर्म भगवानको शासनमा उनले धर्म बुझिसकेपछि उनको सर्दा उनले जति दान गर्ने व्यक्ति पृथक जन्ममा कोही पनि थिएनन्। अरे त्यतिसम्म दान गर्ने व्यक्ति त्यस्ता व्यक्ति तक पनि अन्तिम उनको भारी कर्म थियो पितालाई मारेको भारी कर्म भएकोले गर्दाखेरि उनी मृत्यु भएर अब सुगति लोकतिर जान्छन् त जाँदैनन्। किन भन्दाखेरि उनीमा भारी कर्म भइसक्यो के भइसक्यो भारी कर्म भइसक्यो। त्यसो हुँदाखेरि मातु घातक पितु घातक हो। यो मातु घातक पितु घातक भइसकेको व्यक्ति पनि त्यो पनि भारी कर्म भएकोले गर्दाखेरि त्यो म कहाँ पुग्छु होला भनेर चिन्तै गर्न पर्दैन सिधै चार अपाय हो।
कता हो? चार अपाय हो। तपाईँ हामीले बहुत ख्याल गर्नुपर्छ। आफूले आफ्ना मातापिताहरूले केही भनेर यदि आफूलाई झडङ्ग रिस उठो भन्ने बित्तिकै नै रिस भन्ने कुरा त्यसले छानबिछान गर्न थाल्दैन। जब रिस उठो भनेदेखि, रिस जब ठुलो भएर आयो भनेदेखि, जस्तै जङ्गलको आगो ठुलो भएर आयो भनेदेखि त्यो जङ्गलको आगोले के गर्छ? यिनी किरा फट्याङ्ग्रा हुन्, मैले त किरा फट्याङ्ग्रा मार्दिन भन्छ? भन्दैन। सबै जलाउँछ कि जलाउँदैन? जलाउँछ। त्यसो हुँदाखेरि जब रिस उत्पन्न भयो भने पनि रिसले पनि उस्तै परे आमा बाउ पनि भन्न सक्दैन। किनभने जब रिस उठ्यो भनेदेखि त मैले आँखा देख्दिनँ भन्छ नि, भन्दैनन्? अब आँखा नदेख्ने व्यक्तिले त जे पनि त गर्छ कि गर्दैन? गर्छ। हो त्यसो हुँदाखेरि तपाईँ हामीमा हो यो रिस भन्ने छ कि छैन? छ। हो त्यसो हुँदा ख्याल गर्न पर्छ कि पर्दैन? हो त्यसरी ख्याल गरियो र तपाईँ हामीले अब मातु घातक पितु घातक यिनी कर्महरू भएको छैन भने चाहिँ तपाईँ हामी सुगति लोकतिर जान सकिन्छ। यदि त्यसरी मातु घातक पितु घातक भइसकेको व्यक्ति हो भने त त्यो व्यक्तिको पक्का भयो, त्यो व्यक्ति पक्का भयो। किन भन्दाखेरि अजातशत्रुले भगवानको शासनमा 84,000 अब यसरी कति दान गरे उनले गरेनन्? दान गरे र पनि दान गरेर ऊ सुगति जान पाए त? सुगति जान पाएनन्। किन जान पाएनन् त भन्दा गरुप कर्म, अकुशलपट्टिको गरुप कर्मले गर्दाखेरि उनी जान पाएनन्। उनीमा भारी कर्म भइसकेकोले गर्दाखेरि उनको कुशलपट्टिको दैलो टाकटुके के भयो? वन भयो। कुशलपट्टिको दैलो टाकटुके के भयो? हो यो मातु घातक पितु घातक अरहन्त घातक के हो? अरहन्त घातक बुद्ध लोहित उत्पादक। मातु घातक पितु घातक अरहन्त घातक संग भेदक बुद्ध लोहित उत्पादक। हो यो अरहन्त घातक भन्ने जो ज्ञान पाइसकेका व्यक्ति है। अरहन्त भन्ने त जानुहुन्छ कि जानुहुन्न? हो यस्ता अरहन्त पाइसकेका व्यक्तिहरू हो नि। अरहन्त ज्ञान पाएका व्यक्तिहरूलाई पनि आफूले अब कुनै काय वचन या उहाँहरूलाई हत्या गरियो मारियो भने पार पनि भारी कर्म बनिन्छ। त्यो व्यक्ति भारी कर्म बनेकोले गर्दाखेरि यो जन्ममा उसले ज्ञान पनि पाउन सक्दैन अनि मृत्यु भएपछि एकैचोटि अपायतिर मात्रै जान्छ। कता जान्छ? अपायतिर जान्छ। त्यसो हुँदाखेरि सङ्ग भेदक सङ्गलाई भेद गरिएको व्यक्ति, सङ्गलाई भेद गरिएको व्यक्ति को भन्नुहुन्छ नि? देवदत्त। को हो? देवदत्त भन्ने सुन्नुभएको छैन? देवदत्तलाई पनि पृथ्वी भासेर सिधै जान परेको हो कि होइन? पृथ्वी भासेर जिउँदै मरेर हो कि नमर्दै हो? नमर्दै। किन भन्दाखेरि देवदत्तमा पनि सङ्ग भेदक कर्म त्यति मात्रै होइन, बुद्ध लोही पुतु पादक। भगवान बुद्धलाई गिर्दगुट पर्वतदेखिबाट ठुलो ढुङ्गाले गुल्टाइदिएर भगवानलाई मार्छु भनेर ढुङ्गो गुल्टाउँदाखेरि चोइटाले गएर भगवानलाई अलिकति खुन पिल्लिएको थियो खुट्टामा। हो त्यसो हुँदाखेरि हो तिनी कर्म चाहिँ के भयो भन्दाखेरि भारी गरुप कर्म भए। के भए? गरुप कर्म भए। हो त्यसो हुँदाखेरि गरुप कर्म भएकोले गर्दाखेरि अब ऊ मर्यो भन्ने बित्तिकै नै कतातिर जान्छ? चार अपाय अभिजी नरक। कहाँ हो? अभिजी नरक। हो त्यसो हुँदाखेरि यिनी गरुप कर्म भएको व्यक्तिहरू के हो? कुशल कर्मको लागि त जान्नुभयो कि जान्नु भएन? गरुप कर्म। अनि आसन्न कर्म आसन्न कर्म। आसन्न कर्म भनेको मृत्यु हुने बेलामा आएर फल दिने कर्म। के कर्म हो? मृत्यु हुने बेलामा आएर दिएको कर्मलाई आसन्न कर्म भनेर भनिन्छ। हो त्यो मृत्यु हुने बेलामा आएर फल दिने कर्म, समय पनि गइसकेछ, लाई आसन्न कर्म भनिन्छ। अनि त्यहाँबाट अचिन्न कर्म। अचिन्न कर्म भनेको जो दैनिक तपाईँ हामीले गरिरहेको कर्म,
अचिन्न कर्म दैनिक। अब जस्तै कि तपाईले भगवानको पानी फेर्ने, कलश फेर्ने, धूप बत्ती भगवानलाई भोजन चढाउने, जल चढाउने, अनि आफ्ना घर अगाडि आएका भिक्षु सङ्घहरूलाई भोजन दान गर्ने इत्यादि त्यस्ता कर्महरू गरेको छ भनेदेखि त्यो कर्म चाहिँ के कर्म भइदिन्छ त भन्दाखेरि अचिन्न कर्म, दैनिक गरिएको कर्म हो। त्यस्ता कर्मले पनि आएर फल दिन सक्छ कि सक्दैन? सक्छ। त्यसो हुँदाखेरि गरु कर्म, आसन्न कर्म, अचिन्न कर्म, कटत्ता कर्म। अरे के कर्म हो? कटत्ता भनेको कहिले कतानी गरिएका कामहरू, कहिले कतानी गरिएका कामहरू। अब कहिले कतानी कुशल पुण्य पनि गरिन्छ, कहिले कतानी अकुशलहरू पनि गरिन्छ। अनि त्यो कहिले कता गरेको कर्म अचानक आएर मृत्यु हुने बेलामा फल दिएको। हेर्नुहोस् है, हुन त कुशल पुण्य गरिरहेको थियो, कुशल पुण्य गरिरहेको थियो, कुशल पुण्य गर्दा गर्दै पनि तब जब मृत्यु हुने बेलामा चाहिँ आएर अकुशल कर्मले फल दिन पनि सक्छ। किन भन्दाखेरि कहिले कता धेरै चाहिँ कुशल पुण्य मात्रै गरिराखेको थियो, तर कुशल पुण्य गरिरहेको व्यक्ति पनि मृत्यु हुने बेलामा कर्म निर्मित, गति निर्मित यिनी देखेको समयमा आएर चाहिँ त्यो कहिले कतानी गरेको त्यो अकुशल कर्म फट्टै घुसेर आएर फल दिन सक्छ। त्यसरी फल दियो भने बित्तिकै नै यदि अकुशलपट्टिको रहेछ भने चाहिँ गइन्छ कि गइन्न? गइन्छ। तर त्यसरी अब कर्म निर्मित देखिरहेको बेलामा अकुशलमा पुग्ने ठाउँ देखिरहेको व्यक्तिलाई अब त्यो व्यक्तिलाई त्यहाँबाट निकाल्न सकिन्छ कि सकिन्न भन्दाखेरि जो अब आफ्नो मृत्यु हुने बेलामा कर्म अब अपायको निर्मित देखिरहेको छ भनेदेखि त्यसको त्यो केसको आरमण आयो उसलाई अब जो उता तानिरहेको छ, अकुशल अपायतिर तानिरहेको छ र त्यो व्यक्तिलाई अब त्यहाँदेखि अकुशलदेखि बचाउनको लागि यो छेउमा बसेको व्यक्ति कस्तो छ, यसले जानु र त्यसलाई कुशलपट्टिको मन फर्काइदिन सको, कुशलपट्टि फर्काइदिन सको भने त्यो एउटा उपाय चाहिँ छ। त्यो पनि सजिलो चाहिँ छैन। किन भन्दाखेरि जब एउटो आरोनलाई देखेर समातिसक्यो भनेदेखि अरे अर्थकर्ता गुरुहरूले के उपमा दिनुभएको छ भन्दाखेरि पानीमा डुबेको व्यक्तिले अरे जे समात्न पायो त्यसलाई अब समातेको गर्छ, अरे त्यसलाई छोड्दैन, त्यसलाई के गर्छ? छोड्दैन। जो आफूले मर्ने बेलामा अब कर्म मुताबिकको निर्मित मुताबिकको गति पुगिन्छ, त्यो निर्मितलाई उसले पक्रेको गर्छ, अरे पक्रेको गर्छ। अनि यताबाट कुशल पुण्यलाई जागरण गराइदिने, उपासक तिमी यस्तो हो, तिमीले गरेका कुशल पुण्यलाई तिमीले सम्झ त, तिमीले त यसो गरेका थियौ नि, फल्लो ठाउँमा तिमीले यस्ता कर्महरू राम्रा कर्महरू गरेका थियौ भनेर त्यो कानमा शब्द ठोक्केर चाहिँ त्यतातिरबाट उसको मनलाई यता फर्काइदिन सक्यो भने चाहिँ यता फर्क्यो, फेरि यता समातो भने फेरि के गर्छ? यतै समातेको गर्छ। अनि यता कुशलपट्टिकोलाई समातेकोले गर्दाखेरि त्यो व्यक्ति मृत्यु भयो भने कता पुग्छ? सुगति लोक पुग्छ। कता पुग्छ? सुगति लोक पुग्छ। त्यसो हुँदाखेरि तपाईँ हामी विशेष जरुरत छ कि छैन? विशेष जरुरत छ आफ्नो। त्यही भएर मृत्यु हुने बेलामा यो यिनी कर्महरू गरुक कर्म छ भने गरुक कर्मले फल दिन्छ, आसन्न कर्म, आचिन्न कर्म, कटत्ता कर्म अनि अहोसिक कर्म भन्ने चाहिँ अहोसिक भन्ने त अब यिनी कस्तो भन्दाखेरि अरहन्त भइयो, अरहन्त भइसक्यो भनेपछि यिनी कर्मले फल दिन सक्छ त? अरहन्त भइसक्यो भन्ने बित्तिकै नै अब सबै कर्म जति के भए होस्, अब त्यहाँबाट उहाँहरूको जन्म मृत्यु छ त? छैन, जन्म मृत्यु छैन। हो त्यसो हुँदाखेरि यो चाहिँ मृत्यु हुने बेलामा व्यक्तिहरूलाई फल दिने कर्महरू के हो? कर्महरू। यसरी आफूलाई बुझ्यो भन्ने बित्तिकै होस गर्न जानिन्छ कि जानिन्न? होस गर्न जानिन्छ। यदि होस दिने व्यक्ति भएनन्, आफू मोहमा टल्ल पर्यो, बग्यो, केही भएछ केही थाहा छैन, छेउमा यसो झकझकाइदिने आए भने त झसँग त भइन्छ कि भइन्न? भइन्छ। तपाईँले गरेका पुण्यहरूलाई सम्झिनुहोस् तपाईँहरूकै भनेर त्यसरी मनलाई फर्काइदिने व्यक्ति, मनलाई के गर्ने?
फर्काइदिने व्यक्ति हो। त्यसरी फर्काइदिने व्यक्ति भयो नि त्यो व्यक्ति चाहिँ सुगति लोकतिर जान्छ कि जाँदैन? त्यही भएर हो त्यस्तो निरीह गति, पेत गति, त्रिछन्न गति, मनुष्य गति, देव गति भनेर कति गति भए? 5 वटा। जो मृत्यु भएर जाने व्यक्तिहरू पुग्ने ठाउँहरू के ठाउँहरू हो? पुग्ने ठाउँहरू निरीह गति, पेत गति, त्रिछन्न गति, मनुष्य गति, देव गति होइन। तीनटा गति अकुशलले पुर्याउँछ, 2टा गति चाहिँ कुशल कर्मले पुर्याउँछ। र त्यसो हुँदाखेरि तपाईँ हामीले पनि कुन ठाउँमा जाने विचार छ त्यही अनुसारले कर्म गर्न पर्यो। त्यही अनुसारले राम्रो अकुशलमा जाने हो भने लोभ दोष मोहमा बस्न पर्यो। कुशलमा जाने हो भनेदेखि श्रद्धा भुरिय सती भन्ने होस यिनी आफ्नो मनमा हरदम राख्न सक्न पर्यो। त्यसरी राम्ररी राख्न सक्यो भने तपाईँ हामी सुगति भवमा पुगिन्छ। केही डराइ राख्न पनि पर्दैन। पर्छ त? हो यसरी राम्रो बुझिएर चाहिँ राम्रो कोसिस गर्दै जानु होला भन्दै समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई पनि यही समाप्त गर्दछु।